आफ्नो देशको प्रधानमन्त्री आफै चुन्ने व्यवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी गएको अध्यक्षज्यूले उद्घोष गर्नुभएको छ। हामी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जान्छौँ। यो देशको प्रधानमन्त्री चुन्ने अधिकार अब तपाईका नेतालाई होइन, तपाईका सांसदलाई होइन, सर्वोच्च अदालतलाई होइन, देशभरि कोभिड भएको बेला अदालत भित्र नाटकबाजी गर्नलाई होइन, सडक र कुर्सी तोड्नका लागि होइन, यो देशको प्रधानमन्त्री एउटा पसलमा बसेको, एउटा मजदुर गरिरहेको, एउटा गाडी चलाइरहेको, एउटा श्रम गरिरहेको श्रमजीवीले प्रत्यक्ष भोट हालेर देशको प्रधानमन्त्री चुन्छ। कुरा अब हाम्रो प्रजातन्त्र पार्टीले उठाउँछ। यसलाई भनिन्छ हामीले संवैधानिक राजतन्त्रको कुरा गर्यौं। किन गर्यौं भन्ने कुरा त बुझ्नुभयो नि। राजा हुँदा कस्तो थियो, आज राजा नहुँदा कस्तो भयो भन्ने कुरा त तपाईले देख्न सक्नुहुन्छ। एउटा राजा फालेर हजारौं छोटे राजाको बिगबिगी भयो। हजारौं स्याल पाल्नु भन्दा एउटा सिंह पाल्नु भइदा छ जंगलको राजको लागि। यसका लागि हामीले अगाडि बढायौं। एउटा कथा भन्न चाहन्छु। 6-7 वटा स्याल भर्खर भर्खरका रहेछन् रे, तरुणा क्या, हाम्रा पश्चिमा भाषामा कुरा गर्ने भने छाती फुलाउँदै गएछन् रे। हो भर्खर भर्खरका तरुणा जंगल गएछन् रे। ए बाघ त बुढो भइगयो, भुक्ता पनि भुक्दैन, दाडा पनि नै, नङ्ग्रा पनि नै, अब एकजना काट्टाकुट्टा पाडिकन खाइलिने हो भने गरे। अनि छाती फुलाउँदै गएछन् गरे। हा यस हेर म तरुण हो, तँ तरुण हो भने खान्ने। जब जङ्गलभित्र छिरेछन् नि, बाघ त न दाडा पनि नै, नङ्ग्रा पनि नै, तर बाघले के अरे गर्ने बेला स्याल हुई अरे बाघ काङ्ग्रेस कम्युनिस्ट स्याल हुन्, राजा बाघ हो। यो कुरा हेक्का रहोस्। बाघ छन्। अब बाघले दिन आए के गरेर मञ्चमा आउँछन् र सम्बोधन गर्छन् मलाई कहिलेकाहीँ अचम्म लाग्छ। त्यही भएर मैले आग्रह र अनुरोध गर्न चाहेँ। धेरैले भन्ने अभियान छोडेर पार्टीमा किन लाग्यौ? याद छ तपाईलाई भ्रष्टाचारका विरुद्धमा पहिलो पटक मैले सुर्खेतबाट आवाज उठाउँदा सुर्खेतको प्रहरी कार्यालय अगाडि पार्टीका कार्यकर्ता र तत्कालीन प्रहरी प्रमुख मिलेर मेरो खुट्टा बाँचे 24 घण्टा उल्टो हत्कडी हालेर काठमाडौँ पुर्याए। त्यति मात्र होइन, हिरासतमा राखे। नेपालका 5 देखि 10 वटा जिल्लासम्म प्रतिबन्ध लगाए। तपाईँ सबैले साथ समर्थन गर्नुभयो। जनलहर उत्र्यो, तर त्यो जनलहरको महत्त्व भएन। जनलहर उठ्यो, आवाज उठ्यो, भ्रष्टाचार गर्न रोकिएन। यही ठाउँ हो मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यूलाई यति रुपैयाँ घोटाला गर्नुभयो, तपाईले हेलिकप्टर मात्रै चढ्नुभयो, जनताको सेवा गर्नु भएन भनिरहँदाखेरि हामीलाई टाउको मात्र हल्लाउनु भयो, हाँस्नुभयो। भित्र मनमा दुःख भए पनि बाहिर दाँत मात्र देखाएर हाँस्नुभयो, तर सुध्रिनु भएन। के भन्नुभयो? यो ज्ञानेन्द्र शाही त सडकमा कराउने त हो त, जनताले मलाई भोट दिइहाल्छन्, चुनाव जितिहाल्छु, कराउँछ, एकछिन सुन्दिउँ न त भने। तर अब ज्ञानेन्द्र शाहीले हामीले एउटा अठोट गर्यौँ। तपाईको जनमानस, तपाईको सहभागिता, तपाईको शक्तिलाई सडकमा मात्र होइन सदनमा पनि पछाड्ने निर्णय गर्यौँ। त्यसका लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी रोज्यौँ। अर्को कुरा, हामीले एनसेलको विरुद्धमा मुद्दा लड्यौँ। 62 अर्बको मुद्दा जित्यौँ। वाइटबटीका घोटालालाई बाहिर ल्यायौँ, 4G घोटालालाई बाहिर ल्यायौँ, मेलम्चीका घोटालालाई बाहिर ल्यायौँ। देशभरि सडकमा आन्दोलन उठ्यो। देशभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यही सुर्खेतमा आज यो 1300 होइन, यो 4औं आमसभा हो। यो हजारौं जनता सडकमा आउनुभयो, लाखौं जनताको सहभागिता भयो, तर भ्रष्टाचार रोकियो? अपराधीलाई कारबाही भयो? सम्मानित सर्वोच्च अदालतसम्म 62 अर्बको एनसेलको मुद्दा जित्यो। हामीलाई जितायो, तर 62 अर्ब तिरिएन। 4G घोटाला गरे, भयो? भएन। 70 करोड काण्डका घुसकाण्ड बाहिर आए, कारबाही भयो? भएन। अनि के गरे? सडकमा कराउँदै गर्छन्। हामी सदनबाट जितेर आइहाल्छौँ भने हामीले सोच्यौँ सडकमा मात्र आन्दोलन गरेर हुँदैन। अब जो भ्रष्टाचारी छ त्यसलाई सदनबाट पनि पछार्ने, सडकबाट पनि पछार्ने, यो अठोट लाग्यौँ। यसका लागि हामी राजनीतिमा आयौँ। अर्को कुरा जबरजस्त उठ्यो। देशभरि तपाईले एरोप्लेन हेर्नु भएको छ। अहिले प्लेन चढ्ने मान्छेलाई थाहा होला त्यसको पीडा। मन्त्रीज्यू आउनुहुन्थ्यो, प्लेन रोकिदिनुहुन्थ्यो 1.5-2 घण्टा, 3 घण्टा 4 घण्टा रोकिदिनुहुन्थ्यो। तपाईको यो सुर्खेतको जुम्लीको पुत्रले अठोट गर्यो। के अठोट गर्यो भने यो मन्त्रीले प्लेन रोके,
यो गलत हो। जनताले पैसा तिरेर सजिलै प्लेन चढ्न नपाउने। हिजो मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले बाटो बन्द गरे, मैले खुलाएर आएको छु। हिजो बाटो बलक बन्द रोकिएको छ हिजो चापागाउँमा। मैले त्यस्तै अठोट गरेँ। जनता बिरामी परेको छ, मान्छे आपत पर्यो भनेपछि प्लेन चढ्ने हो, शौखिनका लागि होइन, गाह्रो अप्ठ्यारो पर्दाखेरि चढ्ने हो। तर एउटा मन्त्रीले एउटा प्लेनलाई 1-1 घण्टा 1.5 घण्टा 2-2 घण्टा रोक्ने हुँदा हुँदा 4 घण्टासम्म रोकेका कथाहरू बाहिर आए। अठोट गऱ्यौँ नेपालगञ्जमा, मन्त्रीलाई सोध्यौँ यो प्लेन तपाईँको बाबुबाजेको सम्पत्तिबाट किन्या हो? हामीले यही कुरा सोध्यौँ र त्यो प्लेन मन्त्रीले रोक्ने सिस्टमको अन्त्य गऱ्यौँ। तर हामीलाई कारबाही भयो, हामीलाई पत्रकार सम्मेलनमा आक्रमण भयो। हामी 1 इन्च पछाडि हटेनौँ, किनकि तपाईँको साथ र समर्थन र जुम्लीको छोराको ताकत थियो, तपाईँको इमान्दारिता थियो। त्यसका लागि हामी रोकेनौँ, 1 मिनट पनि रोकेनौँ, 1 इन्च पनि सोचेनौँ। हामी ब्याग हट्नुपर्छ भन्ने गर्छन् नि कहिलेकाहीँ सिन्जा राज्य खस राज्य। त्यही पानी र त्यही माटोमा तपाईँले हामीलाई हुर्काउनु भयो। हामीले झुक्न जानेको छैन, हामीले लुट्न जानेको छैन, हामीले डकैत गर्न जानेको छैन। सत्य बोल्छौँ, सत्य गर्छौँ, इमान्दारका साथ खट्छौँ। एकजना मान्छे थियो मसँग, जब मलाई आक्रमण हुँदाखेरि आज तपाईँ जस्ता हजारौँ लाखौँ मान्छे आज सिङ्गो पार्टी लागेको छ। यही हो सफलता, अझै सफलता हुन्छ। हामी झुकेनौँ। र अहिले पनि तपाईँलाई प्लेन चढ्नुभयो भने याद आउँछ होला त्यो मन्त्रीले प्लेन रोकेको। आज प्लेन रोकिँदैन, कसैको दम छैन। देशको राष्ट्रपति त प्रधानमन्त्री त छोड्नु, देशको राष्ट्रपतिको पनि दम छैन कि जनतालाई प्लेन रोकेर अगाडि गुड्ने। यो हिम्मतका साथ हामीले स्थापित गऱ्यौँ। तर हामीलाई आक्रमण भयो, हामीलाई हिरासतमा राखियो। तर हामीले के सोच्यौँ, यो जनताको समर्थनले यतिले मात्र पुग्दैन। हामीले के गर्यौँ, यसलाई अब भोटमा कन्भर्ट गर्नुपर्छ, सत्ता र सडक दुईटै ठाउँबाट फाल्नुपर्छ भनेर लाग्यौँ। यसका लागि हामी राजनीतिमा आयौँ। अर्को कुरा गर्यौँ, कोभिड आयो याद छ, कोरोना आयो याद छ। कोरोनाको पहिलो लहर आयो, हुने खानेले त मजासँग मस्तीका साथ सुते, लुटेकाले मजाले घरमा सुतेर खाए। तर श्रमजीवी गरिब वर्गहरू, विद्यार्थीहरू काठमाडौँका कोठामा तडपिएको अवस्था थियो। पहिलो लहरको कुरा गर्दैछौँ। हामीले अठोट गऱ्यौँ, एकजना मान्छे भोको नबनोस्। यही दैलेख, यही सुर्खेत र जुम्लाका दलित परिवारका दिदीबहिनीहरू थिए। आज पनि मलाई त्यो याद आउँछ। 13 दिनको सुत्केरी छ, बच्चा काखमा च्यापेर 5 किलो चामल थाप्न आउने अवस्था थियो। हामीले चामल बाँड्यौँ। शासक फाँसीवादी सत्ताधारीहरूले हामीलाई लगेर 9 दिनसम्म हिरासतमा राखे। अझै डराएनौँ, तपाईँको साथ र समर्थन बढ्यो र देशभरि लाग्यौँ। अब यसलाई शक्तिमा बदलौँ, सडक होइन सदनबाट बदलौँ भनेर आज हामी राजनीतिमा आएको। के गल्ती गऱ्यौँ हामीले? धेरैले भन्ने गर्छन् ज्ञानेन्द्र साई राजनीतिमा आयो रे, ओहो ठुलै अपराध गरे जस्तो पो गर्छन्। एउटा कुरा यक्का रहोस्, म कसैको घरमा बम हानेर राजनीतिमा आएको होइन, कसैको पुल भत्काएर राजनीतिमा आएको होइन, सडकमा टायर बालेर राजनीतिमा आएको होइन, कसैका घरका सिसा फोडेर आएको होइन, दिदी बहिनी बलात्कार गरेर आएको होइन, कसैको घाँटी रेटेर आएको होइन, शुद्ध समाज सेवा गरेर राजनीतिमा आएको। यदि हिम्मत र दम छ भने समाज सेवा गरेर राजनीतिमा आऊ, भ्रष्टाचारका विरुद्धमा लडेर राजनीतिमा आऊ, स्वागत छ। मैले अघि नै भने नि, कालीकोटको पिलीमा निहत्या आर्मीलाई मारेर म राजनीतिमा आएको होइन, दिदीबहिनीको सिउँदो पुछेर आएको होइन, ट्रक बालेर आएको होइन, शालिग तोडेर शालिग फोडेर म राजनीतिमा आएको होइन, शुद्ध समाज सेवा गरेर भ्रष्टाचारका विरुद्धमा आफ्नो ज्यानलाई पनि तपाईँको दाउमा राखेर राजनीतिमा आएको। दम र हिम्मतका साथ लड्छौँ, तपाईँको साथ र समर्थन चाहिएको छ। के अपराध गऱ्यौँ हामी? म नेपालको नागरिक हो, मेरो अधिकार पनि छ, मेरो कर्तव्य पनि छ राजनीतिमा आउने। तपाईँ जनतामाथि मैले आजका दिनसम्म 1 रुपैयाँ भ्रष्टाचार गरेको छैन। 1 रुपैयाँ। नेपालको कुनै पनि मन्दिर, कुनै पनि देवी देवता, कुनै पनि बाबुआमाको कसम खान सक्छौँ, हामी 1 रुपैयाँ भ्रष्टाचार गरेका छैनौँ। र यहीँबाट म उद्घोष गरेर चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा यदि अब कसैले भ्रष्टाचारी गरेका उम्मेदवारहरू यदि खडा हुन्छन् भने तिनलाई बहिष्कार गर्नुहोस् भनेर स्वयं अध्यक्षज्यूले भनिराख्नु भएको छ। म पनि यहाँबाट भन्छु, भ्रष्टाचारी उतातिर, सदाचारी यतातिर अब हुन आवश्यक छ। यसका लागि हामीले अगाडि बढायौँ।
मलाई कहिलेकाहीँ 3-4वटा कुरा अचम्म लाग्छ। 3-4वटा कुरा अचम्म लाग्छ। हामी कस्तो किसिमको देश र परिकल्पनामा यहीँनिर हुनुहुन्छ मुकुन्द श्याम गिरी, तपाईँले देख्नु भएको छ, लखर लखर हिँड्नुहुन्छ। मैले अहिले पनि याद गर्छु, सुर्खेतको क्षेत्रीय अस्पताल भन्थ्यौँ हामी, अहिले त्यसको नाम परिवर्तन गरेर अर्कै के राखेका छन्। त्यो क्षेत्रीय अस्पताल सुर्खेतको तत्कालीन मेयरका हिसाबले मुकुन्द श्याम गिरीले क्षेत्रीय अस्पतालको उद्घाटन गरिरहँदा राजासँग बिन्ती चढाउँदाखेरि यो अस्पताल बनाइदिनु पर्यो, यहाँका कर्णालीका जनतालाई दुःख भयो, नेपालगञ्ज जानु पर्यो, कर्णालीका जनता काठमाडौँ जानु पर्यो, लखनऊसम्म जानु पर्यो, यो अस्पताल बनाइदिनु पर्यो सरकार भनेर राजालाई बिन्ती चढाउँदै गर्दा उनको घर जलाएका थिए धनीउद्धकारीले। आज त्यही अस्पतालमा उपचार गरिरहेका छन्। कहिलेकाहीँ त लाग्छ लाज र श्रम लाग्दैन यिनीहरूलाई। यस्तो देश बनायौँ हामीले। आज अगाडिको राजाको शालिग छोड्न लगायौँ, देउती बजैका मन्दिरमा पूजा गर्न रोकियो, मस्टाको देउताको थानका धामीका कपाल काटियो, घण्टा झुन्डाइयो र घण्टा लगेर बम बनाएर बारुद बनाएर दाइ भाइ मारियो। यस्तो किसिमको राजनीतिको अब अन्त्य गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले, अन्त्य गर्छ। यसका लागि हामी राजनीतिमा आएको। हामीले यो देश र मुलुकलाई एउटा सही बाटोमा लिनका लागि राजनीतिमा आएको। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, के का लागि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रोज्यौँ त? एउटा कुरा सोच्नुहोस् त, यो देशमा यो मुलुक, म जुम्लाको मान्छे, तपाईँ कोही कालीकोट, जुम्ला, दैलेख, सुर्खेतका मान्छेहरू हुनुहुन्छ या अन्य ठाउँका मान्छे हुनुहुन्छ, म जुम्लाको मान्छे, मेरो सर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेल झापाका मान्छे। जुम्ला र झापा कति टाढा छ? तर मलाई जुम्लाभन्दा माथिपट्टि गयो भने, डाँडाभन्दा माथिपट्टि गयो भने उहाँ अध्यक्षज्यूलाई झापाको बोर्डरभन्दा पारिपट्टि सिलिगुडीको मान्छे टाढाको लाग्छ, माथि दार्चुलाको मान्छे उहाँलाई नजिकको लाग्छ। किन होला? यो नेपाल भन्ने देश भूगोल मात्र होइन, भावनाले आर्जेको देश हो। यो देश बनाउने यदि कोही हो भने त्यो बडा महाराज पृथ्वीनारायण शाह नै हुन्। यो ध्रुव सत्य हो, यो इतिहास हो। आज त्यही पृथ्वीनारायण शाहको सत्तालाई, त्यही पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई र सोचलाई त्याग्ने अनि दुनियाँमै नभएका लामा लामा दारी बनेका, नामै नतोकौँ, जिन्दगीभरिका फोटा झुन्डाउँदै आफैलाई आफै यसो गर्दै देशमा हत्या, हिंसा र बलात्कार गर्नेका सिद्धान्त पछाडि भोट हाल्ने तपाईँ हामी पनि जनतै हो। हामीलाई पनि जनतै हो। हामी दाइलाई मार्यो, दाइलाई मार्छ, भाइले गएर तिनलाई भोट हाल्छ, घरमा आगो लगाउँछ उसैलाई भोट हाल्छ, हिंसा गर्छ उसैलाई भोट हाल्छ। एउटा उदाहरण दिन चाहन्छु, जुम्ला कालीकोटका दाजुभाइहरू हो, खुब क्रान्तिकारी हुन् कि धरान्तिकारी बनेका छौ? इतिहास सम्झ। त्यो कर्णाली राजमार्ग तत्कालीन राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवले बनाएको राजमार्ग हो। आज पनि त्यो राजमार्ग बनाइरहँदाखेरि त्यो राजमार्ग खन्न लागेका वीर सपुतहरू, यो राष्ट्रका सेवकहरू पिलीमा लगेर निहत्यामा राजमार्ग खनेर जुम्लाको विकास गर्छौँ, कर्णालीको विकास गर्छौँ, भलै बाटो 1 वर्ष भए पनि अगाडि पुर्याउँछु भन्ने निहत्यालाई घाँटी छिनी छिनी मार्ने महेन्द्रबहादुर साई र जनार्दन शर्मालाई तपाईँले भोट हाल्नुहुन्छ। तपाईँ सम्झिनुहोस् एकछिन, यी के हुन्? देखाउनुहोस् एउटा पुल बनाएको यिनीहरूले, देखाउनुहोस् एउटा राजमार्ग बनाएको, देखाउनुहोस् एउटा अस्पताल बनाएको यिनीहरूले, देखाउनुहोस् एउटा स्कुल बनाएको। केही बनाएछन्? केही छ बनाएको? 13 वर्ष भयो शासनमा आएको, केही बनाएछन्? छैनन्। न पुल बनाउँछन्, न बाटो बनाउँछन्, न अस्पताल बनाउँछन्, न तपाईँको स्कुल बनाउँछन्। सिर्फ धनयुद्ध गर्छन्, धनार्दन शर्मा भएका छन्, अर्का धनवान पनि भएका छन्, जनताको कुरा गर्छन्, त्यही जनतालाई के गर्छन्? दास बनाउँछन् र त्यसको छातीमाथि बन्दुक बोकाउँछन्। आज दूरदराजका विकटका दाजुभाइ अहिले पनि उनकै दिमागको पछाडि घुमेका छन्, अझै पनि मण्डली बनेका छन् र अझै पनि तिनलाई भोट हाल्छन्। यो दोष कसको? यो दोष जनताको। म आग्रह र अनुरोध गर्न चाहन्छु, यो कर्णाली प्रदेश मात्रै सरकारको बजेट 4 वर्षको 1 खर्ब 32 अर्ब 92 करोड 28,64,000 रुपैयाँ बजेट आएको छ मुख्यमन्त्रीलाई गाडी र हेलिकप्टर चढ्नका लागि।
बाटो बनाउँछन् जम्मा 1.5 किलोमिटर है यत्रो बजेटबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीले के योजना उठायो, प्रदेशका सेता हात्ती पाल्दैनौँ, यिनलाई घरै पठाइदिन्छौँ। यो 1,32,92,92,28,64,000 रुपैयाँ जनताको स्वास्थ्य र शिक्षाका लागि खर्च गर्छौँ, सांसद र माननीय पाल्नलाई होइन। त्यही भएर प्रदेशलाई खारेज गरौँ भन्यौँ हामीले। त्यही कारणले हामीले भनेको। अर्को कुरा तपाईलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, बडा गजबको सिस्टम ल्यायो यो देशमा। कस्तो थाहा छ? धर्मनिरपेक्षता लागू गर्ने रे, सङ्घीयता ल्याउने रे। हामी आफै कन्फ्युज हुँदाउ कुन मान्छे कहिले मन्त्री भयो म पनि चिन्दैन। आज अस्ति भेट्यो, भोलिपल्ट मन्त्री, भोलिपल्ट पद पायो पर्सिबाट मन्त्री। त्यही भएर मेरो अनुरोध के छ भने यो सङ्घीयता ल्याउने भने 1 घर 1 मन्त्री 1 सांसद बनाइदेऊ। आनन्द किन चाहियो चुनाव गर्नुपर्ने? चुनाव गरेर कुनै फाइदा छैन। अब अर्को एउटा कुरा तपाईँलाई आग्रह गर्न के चाहन्छु भने, याद छ तपाईँलाई भित्तामा नारा लेख्या जुम्ला कालीकोटका मान्छे माथि दैले खुवाउँदा यहाँ सुर्खेता गाउँतिर मान्छे कति छ ऊ यहीँनिर हुलाकमा बमानेको थियो। अच्छा बडाङ्ग बमानेको थियो पारिपट्टिको होटलले चन्दा नदिएको कारणले। याद छ? भित्तामा नारा लेख्थे के? अमेरिकन साम्राज्यवाद मुर्दाबाद, अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवाद, अनि भारतमै लुक्ने, भारतमै बस्ने, भारतकै हतियार प्रयोग गरेर दाजुभाइ मार्ने हो। त्यतिले मात्र पुगेन यिनलाई। अमेरिकन साम्राज्यवाद मुर्दाबाद भनेर हतियार उठाउने प्रचण्ड हिजो सुर्खेतै आउनुभएको थियो है, सुर्खेतै आउनुभएको थियो। अझ तिनका कार्यकर्ता उपस्थित हुँदाखेरि मलाई हाँसो लाग्छ। ती कार्यकर्ता हुन् कि दास हुन् है? म ती कार्यकर्तालाई अहिले पनि अनुरोध गर्न चाहन्छु, हिजो तपाईँले प्रचण्डलाई किन साथ दिनुभयो? प्रचण्ड एउटा राष्ट्रवादी नेता हो, त्यही भएर फाँसीवादका विरुद्धमा लड्ने हो। त्यही भएर प्रचण्डलाई साथ दियो भने प्रचण्ड के तपाईँको सम्झी पर्छन् कि मामा छोरो ससुरो? केही पनि नातागोता पर्दैन, सिर्फ एउटा नाता थियो कि यो मान्छे राष्ट्रवादी हो, त्यही भएर समर्थन गर्नुपर्छ। अब आज यो देशमा एमसीसी जस्तो राष्ट्रघात ल्याउने, दाजुभाइ मार्ने सबभन्दा 1 नम्बर सरगाना प्रचण्डपछि प्रचण्डको साथ छोड्ने कि नछोड्ने अब माओवादीले सोच्न आवश्यक छ। माओवादीका कर्मठ योद्धा साथीहरू जो राष्ट्रवादी छौ, ती राष्ट्रवादीलाई मेरो हार्दिक अपिल छ, हिजो एकजना माओवादीका सांसदले छोडिसक्नु भएछ, उहाँलाई तालीले स्वागत गर्नुहोस्। ठम्बरबहादुर विष्टले छोडिदिनु भयो। अब माओवादीका कार्यकर्ताले प्रचण्डलाई साथ दिनु भनेको आफ्नी आमाको रगत आफै खानु बराबर हो, किनभने राष्ट्रघाती भइसके, दलाल बनिसके। अर्को कुरामा भन्न चाहन्छु, काङ्ग्रेस अनि भोट त्यसैकन हाल्ने। देशका 44वटा संस्थान बेचेर हामी किन इन्डियामा गएर हिংসিলাजु बेइन बाध्य पार्ने? त्यही काङ्ग्रेस, फेरि त्यहीकनै भोट हाल्ने है। देशका कल कारखाना र स्कुलहरू सबका सब प्राइभेट बनाएर, बोर्डिङ बनाएर आज सरकारी स्कुल ध्वस्त पार्ने काङ्ग्रेस, चिनी मिल बेच्ने काङ्ग्रेस, चोरी गर्ने काङ्ग्रेस, देश लुट्ने काङ्ग्रेस, अनि भोट पनि सबै तपाईँ तिनकै हाल्ने। हाल मजाले हाल। अझै शेरबहादुर देउवालाई भोट हाल भन्छु म, नहाल भन्दिनँ। एक दिन देश मात्र बेचेन यिनले, एक दिन तपाईँको किडनी र कलेजो बेच्छन्, त्यो दिन होस आउँछ। होस आयो भने धेरै पछुतो भइसक्यो हुन्छ। म भोट हाल नहाल भन्दिनँ। के गरे? राष्ट्रघाती एमसीसी जस्तो चिज पारित गरेपछि काङ्ग्रेसको कार्यकर्ता कुन मुखले जनता कहाँ भोट माग्न जाने? सबै सुर्खेती दाजुभाइ दिदीबहिनीले एउटा कुरा सोधिदिया, मेरो सन्देश मानिदिया। काङ्ग्रेसका 3टा कुरा सोध्या भोट माग्न आउने बेला। 44वटा संस्थान बेचेर किन खाइस्? भारतीयको गुलाम र दास किन भइस्? अमेरिकाको कट्टु समाउने किन भइस्? त्यसको जवाब दे, त्यसपछि भोट दिन्छु भन्नुहोस्। जवाब दिनुहोस्, जवाब माग्नुहोस्। काङ्ग्रेसका महामहिम नेताहरूलाई सोध्नुहोस्, यो राष्ट्रघात कसले गर्यो? यो टनकपुर कसले बेच्यो? भारतबाट 17वटा आर्मीका क्याम्प नेपालमा कसले राख्यो? सोध्नुहोस् एकछिन। माथि रारामा पनि भारतीय सेना थियो, अहिले गएर गुगलमा खोज्नुहोस्।
जब राजाले भारतीय सेनालाई हटाएपछि त्यही राजाका विरुद्धमा युद्ध गर्ने यी आतंककारी हुन् कि राष्ट्रवादी हुन्, यी नेपाली हुन् कि विदेशी हुन्, यसको पहिचान गर्न आवश्यक छ। अब नेपालको मन्त्री परिषदमा भारतको राजदूत बसाल्थे काङ्ग्रेसीहरूले 2015 सालमा, याद छ? भारतका 17वटा आर्मीका क्याम्प नेपालमा ल्याएका थिए। त्यही क्याम्प राजाले हटाइदिएपछि यो राजा त तानाशाही हो भन्दै हिँडे। सत्ता र शक्तिका लोभी यदि कोही छ भने यो देशमा काङ्ग्रेस बाहेक अरू कोही पनि छैन। यति र्याल काट्ने, यति लोभी। अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाजीको कुरा गरौँ। शेरबहादुर देउवाजीलाई तपाईँले भोट हाले हो या होइन? हात उठाउनुहोस्। हाले हो? जनताले भोट हालेर प्रधानमन्त्री भए हुन्? शेरबहादुर देउवा सिर्फ सांसद मात्रै हुन्, उनी डडेलधुराका सांसद हुन्, त्यसको प्रधानमन्त्री होइनन्। त्यही भएर हामी माग्छौँ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, हेड अफ द स्टेटमा हिन्दू सनातन सहितको संवैधानिक राजतन्त्र। जनताले भोट हाल्न आऊ, फेस गर, देशभरि गर। जनताले घरमा थन्काउने एउटा सांसद घुस खुवाएर अदालतबाट आदेश जारी गरेर हुने नहुने अन्टु सन्टु र फन्टु गरेर मन्त्री पद खाने, प्रधानमन्त्री बन्ने, एउटा बाटो बनाउन नसक्नेले, एउटा निर्मलाको चेलीको बलात्कारीलाई कारबाही गर्न नसक्नेले यो देश कारबाही गर्छ भन्नु कतिको उपयुक्त हुन्छ? कति पटक प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउँदाखेरि यो देश बन्ला? 80 पटक कि 100 पटक? अझै काङ्ग्रेसलाई भोट हाल्छौ है? कहिलेकाहीँ त्यो हातलाई हेर त कस्तो हुँदो हो? त्यो हात हेरेपछि खुजुरी लाग्दैन भने त्यो हात सानैदेखि नानेको लागेर सानैदेखि लागेको बानी रे, आँखा चिम्म गरे पनि रुखमै भोट जाने भन्ने गीत गाउँछन्। त्यो कस्तो बानी होला? सानैदेखि लागेको बानी। बलात्कार, हत्या, हिंसा, अपराध, देश लुट्दाखेरि पनि त्यो अपराधी हात त्यहीँ जाने। यही हो अब गीत। त्यही भावनालाई म सबैलाई अनुरोध गर्न चाहन्छु, स्वतन्त्र मान्छे विकल्पको राजनीति गरौँ। राष्ट्रवादीहरू कहिल्यै पनि राष्ट्रघाती हुँदैनन्। राष्ट्रवादी एक्लै भए पनि राष्ट्रवादका लागि लड्छन्, राष्ट्रवादी जहिले पनि राष्ट्रभक्ति हुन्छन् भन्ने कुरा रापरवाले देखायो। एमसीसीका विरुद्धमा एक्लै भए पनि सदन र सडकमा लड्यो। यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँ सबै कार्यकर्ताहरूलाई। चुनावको समयमा हामीले भोट माग्दै गर्दा र जनताले हामीलाई भोट हाल्दै गर्दा हामीलाई आफ्ना सपना र आफ्नो भविष्यलाई आत्मसात गरेर भोट हालेका हुन् र यो संसदमा आएर, सदनमा आएर यहाँ जसरी तपाईँले हामीले समय बर्बाद गरिरहेछौँ, यो बर्बादका लागि हालेका होइनन्। म यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र साथसाथै हामीलाई भोट मात्र हालेका होइनन्, आफ्नो भविष्यलाई, आफ्नो आउने पुस्ताको भविष्यलाई आत्मसात गरेर भोट हालेका हुन्। आज प्रजातन्त्र आएको झन्डै 72 वर्ष भएछ। यो 72 वर्षको पिरियडमा झन्डै 4वटा व्यवस्था फेरिए। यो कुर्सीको रङ फेरियो, त्यो रोस्टमको रङ फेरियो, यहाँ व्यक्ति फेरिए, तर प्रवृत्ति उहिरह्यो। हिजो भारत र बङ्गलादेशबाट हामीले मजदुर आयात गर्थ्यौँ। आज एक रोटी खानका लागि र एक सरो कपडा ढाक्नका लागि नेपालीहरू विदेश जानुपर्ने परम्परा बसेको छ। अझै हामीले यहाँ रोस्टम र सदनमा बसेर ठुलो कुरा गर्न सुहाउँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। आज व्यापारीले व्यापार गर्न पाएको छैन, आज किसानले खेती गर्न पाएको छैन, विद्यार्थीले गुणस्तरीय शिक्षा पाएको छैन, बिरामीले गुणस्तरीय उपचार पाएको छैन। अझै हामी सिद्धान्त र नयाँ क्रान्तिका कुरा गरिरहेका छौँ। सत्ता र कुर्सीको लडाइँमा रुमलिरहेका छौँ। हाम्रो ध्यान कतातिर जाँदैछ सभामुख महोदय? र अहिले पनि हिजो विदेशीलाई खाद्यान्न सहयोग गर्ने हाम्रो देश आज टमाटर टिप्नका लागि हाम्रा युवा साथीहरू विदेशिनु परेको छ। हिजो हामीले धान चामल निर्यात गर्थ्यौँ, तर आज नाकाबन्दी गरेपछि हामी भोक भोकै मर्ने डर हुन्छ सभामुख महोदय। त्यति मात्र होइन, कुनै समयमा एसियाकै सबभन्दा ठुला कहलिएका 44वटा उद्योग आज कहाँ गए? यो अब खोजीको विषयवस्तु बनेको छ सभामुख महोदय। कुनै जमानामा हाम्रा राष्ट्र प्रमुखले त्यतिखेर संसारकै शक्तिशाली मानेका बेलायत र अमेरिकाको भ्रमण गर्दा सडक भत्री यात्रा गरेर हाम्रा राष्ट्र प्रमुखलाई सम्मान गर्थे, तर आज हाम्रा राष्ट्र प्रमुखको सम्मान कहाँ गयो सभामुख महोदय? यो आज हामी खोजिरहेका छौँ। र साथसाथै अहिले मात्रै बैंक तथा वित्तीय क्षेत्रमा कम ब्याज दरमा ऋण प्रवाह गरी
असुल उपर गर्दा ब्याज दर बढाउने गरेका छन् सभामुख महोदय, जसले साना व्यवसायीलाई धराशय भएको र ऋण तिर्न नसकी आत्मदाह र आत्महत्याको बाटो रोज्दैछन्। इलामका प्रेम प्रसाद आचार्य र पोखराका डल्फिन सहकारीका सञ्चालक व्यवस्थापक लेखुराम खाती लगायत व्यक्तिहरू यसै कारणले आत्महत्या गर्न बाध्य भए। नेपाल सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी संस्थामाथि हस्तक्षेपकारी नियम गर्नु पर्यो। जुन अनियन्त्रित ब्याज दर छ यसलाई रोक्नु पर्यो। जीवन सहजताका लागि अनेकौं कोसिस गर्दा गर्दै विषम परिस्थिति, कमजोर आर्थिक नीति, नियम, भ्रष्टाचार युक्त राज्य संयन्त्र, व्यापार व्यवसायमा कालोबजारीकरण, व्यापारीको ब्याज दरको कटलिङको निराश भई अन्तमा आत्मदाह र आत्महत्याको बाटो रोज्न आज मान्छे बाध्य छन्। आत्मदाह र आत्महत्या गर्न बाध्य पार्नुमा त्रुटिपूर्ण राज्य प्रणालीको हात छ। यसलाई तत्काल परिमार्जन गर्न आवश्यक छ। होइन भने अझै प्रेम प्रसाद आचार्यहरू तमाम उत्पन्न हुनेछन्। यहाँ हजारौंले झुन्डिएर मर्नुपर्ने बाध्य पारिनेछन् सभामुख महोदय। र साथसाथै हिजो मैले एउटा किसान चितवनमा रोइरहेको देखेको छु। हजारौं किसानहरू आज सडकमा आएका छन्, तर हामी रोस्टरमा बसेर खोक्रा भाषण ठोकिरहेका छौँ। हामीले नीति कहाँ छ? सम्माननीय कृषि मन्त्रीज्यूलाई आग्रह गर्छौँ, भारतबाट आउने तरकारी बन्द गर्नुहोस्। आज देशको किसान मरेको छ। यस पछाडि बारीमा जाउँ भविष्य छैन, खाडी जाउँ उमेर छैन। आज नेपाली किसानले आत्महत्या गर्न बाध्य भएका छन्। झन्डै अघिल्लो वर्ष 17 अर्ब 80 लाख 90 हजार र यो वर्षको यो 6 महिनामा 10 अर्ब 11 करोड 22 लाख रुपैयाँ हरियो तरकारी आयात गरिएको छ। विदेश पैसा पठाइएको छ। नेपाली किसान बजार मूल्य नपाएर आत्महत्या गरिरहेका छन्। चितवन यो काठमाडौँको रोस्टमभन्दा 137 किलोमिटर टाढा छ। तर 137 किलोमिटर टाढा चितवनमा आज टमाटरको मूल्य 8 रुपियाँ किलो बिक्री हुन्छ। तर आज त्यही टमाटर काठमाडौँमा 60 रुपियाँ किलो हामी खान बाध्य छौँ। 1 किलो टमाटर बराबर 650% महँगो छ। यो संसारको कुन देशमा छ सभामुख महोदय? तत्काल कृषि मन्त्रीज्यूलाई मेरो अनुरोध छ, आग्रह छ, यी बिचौलियालाई हतकडी लगाएर थुनियोस् र यिनलाई बन्द गरियोस् र नेपाली किसानलाई आत्महत्या गर्नेको बाटो रोकिन्छ। र साथसाथै तरकारी उत्पादनलाई भारतमा हामीले तरकारी बेच्दै गर्दा जुन क्वारेन्टाइन हुन्छ त्यो क्वारेन्टाइनमा नेपालको तरकारीलाई राखेर कुवाइन्छ। नेपालका किसानले भारतमा तरकारी बेच्न पाउँदैनन्। तर भारतीय तरकारी बिना क्वारेन्टाइन र बिना राजस्व उठाई कर छली गरी नेपालका बजारमा पुर्याएर नेपालका किसानलाई आज आत्महत्या गर्न बाध्य पारिएको छ सभामुख महोदय। म एउटा तपाईलाई कथन सुनाउन चाहन्छु सभामुख महोदय। सरकार आफै भन्छ बर्ड फ्लू भयो, हामी तपाईले पालेका कुखुरा मारौँ भन्छ, मार्छ। कुखुरा मारिसके पछाडि सरकारले फेरि सम्झौता गर्छ, तपाईका कुखुरा मारे बापत हामी तपाईलाई क्षतिपूर्ति दिन्छौँ। तर आज न त क्षतिपूर्ति दिन्छ। आज 299 जना कृषि मन्त्रीज्यूलाई अनुरोध छ, तपाईको मन्त्रालय पनि धाएका छन्। 299 जना किसान सडकमा आएर बाध्य छन्, रोइरहेका छन्, कराइरहेका छन्। ब्याङ्कको ब्याजले उनको घर जग्गा लिलामी भइरहेको छ। त्यही भएर सभामुख महोदय म आग्रह गर्न चाहन्छु, यो सदन सक्षम र सम्पूर्ण सदनका सदस्य महानुभावहरूलाई यो भाषणबाजी गर्न छोडिदिउँ। मुलुक बनाउनु छ, देश बनाउनु छ। त्यसका लागि छोडिदिउँ। हामी को काङ्ग्रेस हो, को कम्युनिस्ट हो, को राजावादी हो, आज यी भन्दा सबैभन्दा माथि हामी नेपाली हौँ। आज प्रेम प्रसाद आचार्यहरू जलिरहेका छन्। आज लाखौं महेशहरू खाडीमा तडफिरहेका छन्। आज लाखौं व्यवसायीहरू अनाधिकृत बैंकको ब्याज तिर्न नसकेर घरबारविहीन भएका छन्। यसलाई रोकौं। नयाँ नेपालको निर्माण यहीँबाट हुन्छ, कुनै वाद र सिद्धान्तबाट होइन। हस्, धन्यवाद सभामुख महोदय। अहिले हामी कर्णालीका जनताको बाध्यता स्थिति छ। हामीले यहाँ सुरुङ मार्गको कुरा गरिन्छ, यहाँ तपाईको फास्ट ट्र्याकको कुरा गरिन्छ, तर कर्णाली राजमार्ग 2063 साल चैत 30 गतेबाट सुरु भएको कर्णाली राजमार्ग अहिले मृत्यु राजमार्ग भएको छ। यो राजमार्गलाई स्तर उन्नति र अर्को वैकल्पिक राजमार्ग बनाउनुको सट्टा 1 रुपैयाँ 10 पैसा कौडीको बजेट पनि हालिएको छैन। तपाईले र यहाँको सदनले भन्न सक्नुपर्छ, कर्णालीका जनता यो देशको नागरिक हुन् कि होइन। आज यही कर्णाली राजमार्गमा 2066 देखि 2067 सालबाट आजसम्म 197 जनाको मृत्यु भएको छ। 432 वटा दुर्घटना भएका छन्। 800 जना भन्दा नागरिकको ज्यान आज तपाईको अहिले पनि घाइते अवस्थामा छ। उहाँहरूको ज्यान जोखिम छ। यतातिर राज्यले हेरेको छ कि छैन? अहिले पछिल्लो पटकको यो यदि बजेटलाई पनि मध्यनजर गर्ने हो भने
अहिले मात्रै तपाईँको भौतिक तथा पूर्वाधार मन्त्रालयमा 1,61,65 करोडको बजेट भइरहँदाखेरि कर्णाली राजमार्गका लागि 1 करोड रुपैयाँ छुटाइएको छैन भन्न सक्नुपर्छ। समावेश र समानताको कुरा गर्नेले विकासलाई पनि समानका साथ अगाडि बढाउन सक्न हिम्मत राख्नुपर्छ। होइन भने कर्णाली यो देशभित्र पर्छ कि पर्दैन, यो कुराको अवगत अब गराउनुपर्ने आवश्यकता छ। र म सभामुख महोदय मार्फत एउटा कुरा जाहेर गर्न चाहन्छु। 16 अगस्त 2021 मा अफगानिस्तानको काबुल विमानस्थलमा उडिरहेको अमेरिकन जहाजमा त्यहाँका अफगानिस्तानका नागरिकहरू झुन्डिँदाखेरि त्यो घटनाले संसारलाई स्तब्ध पारेको थियो। तर आज मेरो जुम्ला कर्णाली जुम्लाको 2029 सालमा बनेको एयरपोर्टमा आज त्यही काबुलको अवस्था छ र 2029 सालभन्दा अहिलेसम्म 3 पटक व्यवस्था फेरिए तर हामी जुम्लीको अवस्था जहाँको त्यही छ। तर अब यो सदनको रोस्टममा उभिँदै गर्दा अब त्यो हुन दिने छैनौँ हामी। र यदि त्यो अवस्था आउँछ भने सडक आन्दोलन गरिनेछ, किनभने कर्णालीको जुम्लामा विमानस्थल बन्नुपर्छ। अहिले पनि विमानस्थलमा 23 अर्बको बजेट छ। यहाँ काम नलाग्ने विमानस्थल बनाइएको छ, अहिले प्लेन पनि उड्दैनन्। 54 वटा विमानस्थल मध्ये झन्डै तपाईँहरूको अहिले कति छ, 34 वटा मात्र विमानस्थल सञ्चालनमा छन्। तर जुम्लाको 29 सालमा बनेको विमानस्थलमा स्तर उन्नति गर्नु त धेरै टाढाको कुरा। 1 करोड रुपैयाँ पनि छुटाइँदैन। अझ यहाँ मञ्चमा उभिएर रोस्टममा उभिएर समानताको कुरा गर्न सुहाउँदैन। त्यही भएर सम्माननीय सभामुख महोदय, म आज अर्को एउटा कुरा गर्न गइरहेको छु। शिक्षाको कुरा गरिन्छ यहाँ। त्यति ठुला भाषण पनि सुन्ने गर्छु माननीयज्यूहरूको टेलिभिजनमा। म आज दावाका साथ भन्न चाहन्छु, सम्माननीय माननीयज्यूका पुत्र छोरा छोरीलाई नेपालको सरकारी स्कुलमा पढाउँ। अबदेखि आजबाट नीति लागू गरौँ, तब मात्र नेपालको सरकारी तपाईँको विद्यालय सुध्रिन्छन्। आज तपाईँको उपचारको कुरा गरिन्छ, स्वास्थ्यको कुरा गरिन्छ। आज कति छ? आज हरेक माननीयज्यूहरूको विदेशमा उपचार होइन, नेपालमा उपचार गराउँ। हरेक माननीयका सन्तानहरूलाई सरकारी अस्पतालमा मात्र उपचार गर्ने आज कानुन बनाऊ। यही सदनबाट तब मात्र स्वास्थ्य अवस्था सुधार हुन्छ, होइन भने मुखले गरेर अवस्था सुधार हुँदैन। अहिले मात्रै शिक्षामा 1,96,38 करोडको बजेट छ। तर यो बजेट आज तपाईँ जानुहोस् त सरकारी विद्यालयमा एकछिन पुग्दिनुहोस्, त्यहाँका शिक्षकहरू राजनीतिक बाहेकहरू गर्दैनन् अनि शिक्षा सुधारिन्छ। अनि ठुला बडा र हुने खानेका छोरा र माननीयका सन्तानहरू विदेश पढ्ने, अनि ठुल्ठुला स्कुल र राता बङ्गला स्कुलहरूमा तपाईँको पढ्ने, अनि गरिबका छोराछोरीका लागि राजनीतिका लागि शिक्षामा सुधार गर्छु भनेर भन्न हुँदैन। यहीँबाट नीति बन्नुपर्छ। हरेक माननीयको सन्तान सरकारी स्कुलमा पढ्नुपर्छ, प्राइभेटमा होइन। तब मात्र शिक्षाको सुधार गर्न सकिन्छ। र अर्को एउटा कुरा, हामीले कर किन तिर्ने? केका लागि कर तिर्ने? जनताले हामीलाई, तपाईँ हाम्रो तलब र भत्ताका लागि तिर्ने? एकजना गरिब परिवारको छोरा सन्तानले, एकजना परिवारले वार्षिक 1 वर्षमा 1 लाखभन्दा बढी कर तिर्छ। 36% इन्कम ट्याक्स छ, 300% कस्टम ड्युटी छ। र हाम्रो अहिले स्वास्थ्यमा पनि सबभन्दा न्यूनतम कर छ, एभरेज 40% कर हुन आउँछ। कर तिरेको तिरै छ, सुविधा केही पनि छैन। अनि जनताले कर किन तिर्ने भने जनतालाई सुविधा दिनुपर्छ। आज सडक खाल्डा खुल्डी छन्, अदालतमा गयो भने पैसा नतिरी न्याय पाइँदैन, प्रहरी कार्यालयमा घुस नखुवाइकन तपाईँको निवेदन दर्ता हुँदैन। अनि जनताले कर तिर्ने? जनताले कर तिर्यो भने त्यसको सुविधा पाउनुपर्छ। हामीले पैसा हाल्यौँ भने सामान जसरी लिन्छौँ त्यसरी जनताले कर तिर्यो भने सुविधा लिनुपर्छ। र यति भन्दै म 2-4 वटा कुराको जवाफ दिन चाहन्छु। अघि संविधानको कुरा गर्नुभयो, हामीले संविधान बनायौँ, हामी मात्रै मिल्नुपर्छ भन्नुभयो कि यो देश अरू जनताको होइन। अर्को कुरा अनुदानको कुरा गर्नुभयो माननीयज्यूहरूले। अनुदानभित्र शर्त हुन्छ भने त्यो अनुदान होइन। धनको अनुदान भन्दा मनको अनुदान खतरनाक हुन्छ। धनको अनुदान त तिर्न सकिन्छ, मनको अनुदान तिर्न सकिँदैन। त्यही भएर म यो अनुदान र अर्को हत्या हिंसा, जसरी हत्या हिंसालाई अघि राजनीतिकरण गर्ने कुरा गरियो, हत्या र हिंसालाई राजनीतिकरण गर्ने जुन परम्परा छ त्यो परम्पराले गर्दा आज मुलुक अराजकतातिर गएको छ। विधिको शासन छैन, अब यो हुनेवाला छैन। त्यो काम अन्त्य गरिदिन अनुरोध गर्दै, अस्ति मात्रै पोखरामा यति एयरलाइन्सबाट दुर्घटनामा मृत्यु हुने सबै परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। आज पनि हामी नेपाली आकाशमा 1949 मा पहिलोपटक हवाई जहाज उड्यो। यो 74 वर्षको इतिहासमा 86 वटा दुर्घटना भए, झन्डै 800 जना भन्दा बढी नागरिकको ज्यान अकालमा गयो। तर हरेक पटक कमिटीहरू गठन हुन्छन्। ती कमिटीहरूमा मानवीय त्रुटि भन्ने मात्र देखाइन्छ। म आज सदन सक्षम र यो सरकार सक्षम एउटा पेश गर्न चाहन्छु र यसरी मानवीय त्रुटि भनेर हवाई जहाज कम्पनीका त्रुटिहरूलाई नलुकाइदिन हुन
म आजको सरकारलाई र यहाँको सदनबाट हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु, त्यहाँ प्राविधिक त्रुटिले मान्छेको ज्यान पनि गएको छ। त्यो भएको कारणले गर्दा आज यो सम्मानित सदनको अगाडि उभिँदै गर्दा मलाई भोट हालेर जुम्लाबाट यहाँ प्रतिनिधित्व गरेर जिताउनु हुने मेरा कुलदेवता मस्टो चन्द्रनाथ र भैरवनाथ र मेरा ईश्वरहरू प्रिय मतदाताहरूलाई सम्झिन चाहन्छु। र अर्को एउटा कुरा, म यो आजको सदनमा उपस्थित भइरहँदा हामीले एउटा संविधान बनायौँ। कस्तो संविधान बनायौँ भने यो संविधानलाई सुनैको अक्षरले चाँदीको किताबमा लेखे पनि यो संविधान यदि जनताको जनजीवनमा लागू हुँदैन भने यो संविधानको काम छैन। तर आज यो संविधान यही भइरहेको छ। आज हामीले बनाएको संविधान जनताका दैनिक जीवनसँग जोडिए कि जोडिएनन्। आज हामीले बनाएको संविधान र यो सदनभित्र वाइड बडी यानसेल मेलम्ची जस्ता भ्रष्टाचारका काण्डमा पगिल्ला सभामुखले कुरा उठाए कि उठाएनन्, यो विषयवस्तु बनेको छ। र आज हामी यहाँ आइरहँदा आज हामी जस्ता हजारौँ युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। सरकार प्रमुखहरू, सरकारका नेतृत्वहरू, माननीय सदस्यहरू, आज हामीले लगाएको कोट, आज त्यो कोटको माथिको यो यो तपाईँको संसदको चिन्हलाई पनि हेरेर हामीले गौरव गर्नुपर्ने म त्यति धेरै कारण देख्दिनँ। किनकि आज हामी जस्ता युवाहरू खाडीमा तडपिएर बसेको अवस्था छ। सरकारमाथि सरकार बनिरहेका छन्, सदनमाथि सदन छलफल भइरहेका छन्, तर आज कसैले त्यसको गहिरो निर्णय गरेको छ? आदेशमाथि आदेश, परमादेशमाथि परमादेश। त्यो भएको कारणले गर्दा यहाँभन्दा अगाडि पनि म अनुरोध र अपिल गर्न चाहन्छु, राजनीतिका लागि जीवन होइन, जीवनका लागि राजनीति गर्न आवश्यक छ। यो कुरा सबैले महसुस गर्न आवश्यक छ। र अर्को एउटा कुरो, हामीले यहाँभन्दा अगाडि पटक पटक भोग्यौँ, सामाजिक सञ्जालमा हेऱ्यौँ, हामीले टेलिभिजन पत्र पत्रिकामा पढ्यौँ, कहिले सदनमा ब्रिफकेस खोसाखोस भएको छ, कहिले संसदमा तपाईँको त्यस्ता मुद्दाहरू आएका छन् सरकार पक्ष र प्रतिपक्ष भनेर सभामुखहरू आफूले चयन गरेको र सरकारको पक्ष छ भने चुप लाएर मौन भएर बस्ने, प्रतिपक्षले जस्ता राम्रा कुरा ल्याए पनि त्यसलाई अवज्ञा गर्ने किसिमका प्रवृत्ति हाम्रा आँखाले देखेका छन्। त्यही भएर म अहिलेको यो सदनबाट र अब बन्ने जो पनि सभामुखबाट हामी यो अपेक्षा गर्दैनौँ। किनकि अब बन्ने सभामुखले सबैको प्रतीक्षा गर्नुहुनेछ, सबैका कुराहरू सुन्नुहुनेछ। र आज पनि हामीले कस्तो किसिमको कानुन बनाएका छौँ, यो कानुन बनाउने थलो भएको कारणले गर्छु। 1 करोडमा ठेक्का हुन्छ, 72% बिलोमा ठेक्काहरू लगेर तपाईँको आज सडक अल्पत्र पारिन्छ। कि आज हामीले यी सार्वजनिक खरिद ऐनहरू नयाँ बनाउनु पर्ने आवश्यक छ कि छैन? आज हामीले विदेश नीति, एउटा देशको राजदूत हाम्रो देशको प्रधानमन्त्रीका अगाडि फर्कौडी हालेर बस्छ। ल आज त्यस्तो किसिमको हामीले विदेश नीति, परराष्ट्र नीति बनाउन आवश्यक छ या छैन हाम्रो देशलाई? त्यसका लागि सदनमा छलफल हुन आवश्यक छ। त्यो छलफलका लागि आशा लाग्दा, भरोसा लाग्दा र सबै संसद र सरकार पक्षको मात्र होइन, प्रतिपक्षको कुरालाई पनि सुन्न सक्ने किसिमको सभामुखको आवश्यकता हुन्छ। त्यो आवश्यकताका लागि मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरो व्यक्तिगत तर्फबाट देवराज घिमिरेलाई हामीले समर्थन गर्छौँ र अन्य माननीयज्यूहरूलाई पनि मतदान गरिदिनका लागि अपिल पनि गर्न चाहन्छु। र यति भन्दा भन्दै र अब आउने संसदमा, अब आउने जसरी पनि यो सम्मानित सभामुखको यो जुन पदमा हामीले यहाँभन्दा अगाडिका जस्ता त्यस्ता किसिमका काण्डहरू भोग्न नपरोस्, त्यो किसिमकाहरू सहमति हुन नपरोस्, प्रतिपक्षका कुरा पनि सुनियोस्, सरकार पक्षका कुरालाई मात्रै मौन गरेर तपाईँको धारणा नगरियोस्। हामी आज यो सदनमा उभिँदै गर्दा आज हामी जस्ता हजार युवाहरू विदेशको तातो खाडीमा बसेका छन्। अहिले पनि हामीले भ्रष्टाचारका कुरा मात्र गरिरहेका छौँ। 2047 सालदेखि अहिलेसम्म उच्च ओहदामा बसेका सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन यही सदनबाट गर्नका लागि सभामुखले सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। जय राष्ट्रवाद, जय नेपाल। आज म यो रोस्टममा उभिँदै गर्दा म सम्झिन चाहन्छु, विक्रम सम्वत 2016 साल असार 16 गते मध्यराति सिंहदरबारको ग्यालरी हलमा सचिवालयका सचिव कुलशेखर शर्माले तत्कालीन दरबारको सन्देश पढेर सुनाएदेखि सुरु भएको यो संसदीय इतिहास आज 63 वर्ष पुरा भएको छ। आज 63 वर्ष पुरा भइरहँदा हरेक संसदमा हरेक नयाँ पात्र र नयाँ अनुहार त आए, तर के हामी आम नागरिकको जीवनमा परिवर्तन आयो त? सम्माननीय सभामुख महोदयलाई म यो अवगत गराउन चाहन्छु कि सन् 1958 जुनमा 1 अमेरिकन डलर बराबर 6 रुपैयाँ 21 पैसा नेपाली विनिमय दर थियो। तर आज 1 अमेरिकन डलर बराबर 129 रुपैयाँ 83 पैसा छ।
यो 65 वर्षको अन्तरालमा 1990.66% हाम्रो रुपैयाँ कमजोर भयो। रुपैयाँ मात्र कमजोर भएन माननीय सभामुख महोदय, हाम्रो अर्थव्यवस्था पनि कमजोर भयो र झन्डै 20 खर्ब वैदेशिक ऋण छ। आज दिनेश राजवंशी, सुमन अर्याल, मिक्सेन तामाङ, हेमन्त थापा मगर, नितिन थापा, तेज तामाङ, अभिषेक रिजाल र रेजिन सुब्बा लगायत 35 भन्दा बढी फुटबल खेलाडी विदेशिएका छन्। सिनियर टिमको ब्याकअप मानिएको एउटा पुस्ताकै पलायनले राष्ट्रिय टिमको सन्तुलनमा नै असर पर्ने अवस्था आइसकेको छ। यो त एउटा उदाहरण मात्रै हो माननीय सभामुख महोदयज्यू। 1 वर्षमा विदेशी नै नेपालीको सङ्ख्या झन्डै वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार 6,28,503 जनाले स्वयं स्वीकृत यो वर्ष लिएका छन्। पछिल्लो 14 वर्षमा वैदेशिक रोजगारीमा जाने मध्ये करिब 10,932 जनाको मृत्युवरण गरेका छन् र रातो बाकसमा फर्केका छन्। सभामुख महोदय, यो अवधिमा सरकारी डाटा अनुसार मात्रै गर्ने हो भने 50,833 जना नेपालीले वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा पुगेका छन्। जानकारी नभएका त कति हो कति। कुनै जमानामा भारत र बङ्गलादेशबाट श्रमिक मजदुर भित्राउने देश मेरो नेपाल आज रोजीरोटीका लागि अरबका गल्ली गल्लीमा नेपालीहरू भौतारिरहेका छन्। अझै यसलाई अग्रगामी परिवर्तन र क्रान्ति भन्ने हो भने हामीभन्दा अल्पज्ञानी कोही हुन सक्दैन। सभामुख महोदय, हिजो यही संसदको रोस्टरमा उभिएर बोल्दै गरेका केही मेरा माननीय मित्र माननीय ज्यूहरूले भन्नुभयो संसदको यात्रा 4 कार्यकाल भयो, 3 कार्यकाल भयो, 2 कार्यकाल भयो, तर मेरो मनमा एउटा कुरा खेलिरहेको छ। सभामुख महोदय, हामी दोहोरिएर त आयौँ, हामी कोही नयाँ अनुहार पनि आयौँ। यही कुर्सी र पदका लागि हजारौं नागरिकले अकालमा ज्यान गुमाए, हजारौं नागरिक घाइते भए, अझै हजारौं बेपत्ता छन्। हिजो काले थिए, आज गोरे आए, भोलि खैरे आउनेछन्। हाम्रो गौरवमय संसदमा पात्र त परिवर्तन भए तर अवस्था परिवर्तन भएन। सम्माननीय सभामुख महोदय, आज भ्रष्टाचारका फाइलहरू अख्तियारको दराजमा धुलो लागेर थन्किएका छन्। अख्तियार दुरुपयोग निवारण आयोगलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनायौँ, तर अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्नुको सट्टा अख्तियारले अनुसन्धानमै सीमित रह्यो। त्यसैले होला ठुला भ्रष्टाचारका काण्डका आवाज सडक तात्तिन्छ, सदनमा सुनिन्छ, तर भ्रष्टाचारीलाई कहीँ कतै कारबाही भएको देख्न सुन्न पाइँदैन। हरेक दिन पत्र पत्रिका, सामाजिक सञ्जाल, अनलाइन मिडियाहरूमा हाम्रो र हामी सबैको मोबाइलमा भ्रष्टाचारका कुरा लेखिन्छन् र छापिन्छन् पनि। तर सम्बन्धित निकायले देखेर पनि नदेखे जस्तै कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बसेको छ। सभामुख महोदय, त्यसैले होला साना माछा मात्रै जालमा पर्ने, ठुल्ठुला माछा फुत्किने। यो कहिलेसम्म? सभामुख महोदय, मेरो यो क्वेसन हो। हामी जस्ता तमाम नवजवान युवाहरू र सिङ्गो मुलुकको भविष्य भ्रष्टाचारले गर्दा आज बर्बाद भएको छ। हामीले सुन्न र देख्ने मन छ अन्य देशका पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्री वा निकायवालाका उच्च ओहदाका व्यक्तिहरूलाई भ्रष्टाचार काण्डमा सर्वस्व हरण गरी जेल गएको र कारबाही भएको जसरी नेपालमा पनि होस्, म यही कामना गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, माननीय इन्दिरा राणा मगरलाई समर्थन गर्नु भनेको, राजनीतिक उपलब्धि भनेको सिर्फ सशस्त्र युद्ध वा सडक आन्दोलनबाट स्थापित हुँदैन भन्ने मान्यतालाई तोड्नु र समाज सेवा र नागरिकको सेवाबाट पनि राजनीतिक स्थापित हुन्छ भन्ने एउटा मान्यताको स्थापित गर्नु, कुनै व्यक्ति र कुनै दलको समर्थन गर्नु होइन। सभामुख महोदय, र साथसाथै सभामुख महोदय, मेरो पार्टीको तर्फबाट त्यसैले अबका उपसभामुखका उम्मेदवार माननीय इन्दिरा राणा मगरज्यूलाई म र मेरो पार्टी राप्रपाको तर्फबाट समर्थन गर्दछु। अबको 5 वर्षपछि फेरि यही सदनभित्र उभिँदै गर्दा वा यहाँबाट बिदा हुँदै गर्दा सिर्फ पात्र मात्र परिवर्तन नहोस्, अवस्था पनि परिवर्तन होस्, यही कामना गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल। अस्ति मात्रै पोखरामा यति एयरलाइन्सबाट दुर्घटनामा मृत्यु हुने सबै परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। आज पनि हामी नेपाली आकाशमा 1949 मा पहिलोपटक हवाई जहाज उड्यो। यो 74 वर्षको इतिहासमा 86 वटा दुर्घटना भए, झन्डै 800 जना भन्दा बढी नागरिकको ज्यान अकालमा गयो। तर हरेक पटक कमिटीहरू गठन हुन्छन्, ती कमिटीहरूमा मानवीय त्रुटि भन्ने मात्र देखाइन्छ। म आज सदन सक्षम र यो सरकार सक्षम एउटा पेश गर्न चाहन्छु
र यसरी मानवीय त्रुटि भनेर हवाई जहाज कम्पनीका त्रुटिहरूलाई नलुकाइदिन हुन म आजको सरकारलाई र यहाँको सदनबाट हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। त्यहाँ प्राविधिक त्रुटिले मान्छेको ज्यान पनि गएको छ। त्यो भएको कारणले गर्दा आज यो सम्मानित सदनको अगाडि उभिँदै गर्दा मलाई भोट हालेर जुम्लाबाट यहाँ प्रतिनिधित्व गरेर जिताउनु हुने मेरा कुलदेवता मस्टो चन्द्रनाथ र भैरवनाथ र मेरा ईश्वरहरू प्रिय मतदाताहरूलाई सम्झिन चाहन्छु। र अर्को एउटा कुरा, म यो आजको सदनमा उपस्थित भइरहँदा हामीले एउटा संविधान बनायौँ। कस्तो संविधान बनायौँ भने यो संविधानलाई सुनैको अक्षरले चाँदीको किताबमा लेखे पनि यो संविधान यदि जनताको जनजीवनमा लागू हुँदैन भने यो संविधानको काम छैन। तर आज यो संविधान यही भइरहेको छ। आज हामीले बनाएको संविधान जनताका दैनिक जीवनसँग जोडिए कि जोडिएनन्। आज हामीले बनाएको संविधान र यो सदनभित्र वाइड बडी यानसेल मेलम्ची जस्ता भ्रष्टाचारका काण्डमा पगिल्ला सभामुखले कुरा उठाए कि उठाएनन्, यो विषयवस्तु बनेको छ। र आज हामी यहाँ आइरहँदा आज हामी जस्ता हजारौँ युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। सरकार प्रमुखहरू, सरकारका नेतृत्वहरू, माननीय सदस्यहरू, आज हामीले लगाएको कोट, आज त्यो कोटको माथिको यो यो तपाईँको संसदको चिन्हलाई पनि हेरेर हामीले गौरव गर्नुपर्ने म त्यति धेरै कारण देख्दिनँ। किनकि आज हामी जस्ता युवाहरू खाडीमा तडपिएर बसेको अवस्था छ। सरकारमाथि सरकार बनिरहेका छन्, सदनमाथि सदन छलफल भइरहेका छन्, तर आज कसैले त्यसको गहिरो निर्णय गरेको छ? आदेशमाथि आदेश, परमादेशमाथि परमादेश। त्यो भएको कारणले गर्दा यहाँभन्दा अगाडि पनि म अनुरोध र अपिल गर्न चाहन्छु, राजनीतिका लागि जीवन होइन, जीवनका लागि राजनीति गर्न आवश्यक छ। यो कुरा सबैले महसुस गर्न आवश्यक छ। र अर्को एउटा कुरो, हामीले यहाँभन्दा अगाडि पटक पटक भोग्यौँ, सामाजिक सञ्जालमा हेऱ्यौँ, हामीले टेलिभिजन पत्र पत्रिकामा पढ्यौँ, कहिले सदनमा ब्रिफकेस खोसाखोस भएको छ, कहिले संसदमा तपाईँको त्यस्ता मुद्दाहरू आएका छन् सरकार पक्ष र प्रतिपक्ष भनेर सभामुखहरू आफूले चयन गरेको र सरकारको पक्ष छ भने चुप लाएर मौन भएर बस्ने, प्रतिपक्षले जस्ता राम्रा कुरा ल्याए पनि त्यसलाई अवज्ञा गर्ने किसिमका प्रवृत्ति हाम्रा आँखाले देखेका छन्। त्यही भएर म अहिलेको यो सदनबाट र अब बन्ने जो पनि सभामुखबाट हामी यो अपेक्षा गर्दैनौँ। किनकि अब बन्ने सभामुखले सबैको प्रतीक्षा गर्नुहुनेछ, सबैका कुराहरू सुन्नुहुनेछ। र आज पनि हामीले कस्तो किसिमको कानुन बनाएका छौँ, यो कानुन बनाउने थलो भएको कारणले गर्छु। 1 करोडमा ठेक्का हुन्छ, 72% बिलोमा ठेक्काहरू लगेर तपाईँको आज सडक अल्पत्र पारिन्छ। कि आज हामीले यी सार्वजनिक खरिद ऐनहरू नयाँ बनाउनु पर्ने आवश्यक छ कि छैन? आज हामीले विदेश नीति, एउटा देशको राजदूत हाम्रो देशको प्रधानमन्त्रीका अगाडि उफर्गौडी हालेर बस्छ। ल आज त्यस्तो किसिमको हामीले विदेश नीति, परराष्ट्र नीति बनाउन आवश्यक छ या छैन हाम्रो देशलाई? त्यसका लागि सदनमा छलफल हुन आवश्यक छ। त्यो छलफलका लागि आशा लाग्दा, भरोसा लाग्दा र सबै संसद र सरकार पक्षको मात्र होइन, प्रतिपक्षको कुरालाई पनि सुन्न सक्ने किसिमको सभामुखको आवश्यकता हुन्छ। त्यो आवश्यकताका लागि मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरो व्यक्तिगत तर्फबाट देवराज घिमिरेलाई हामीले समर्थन गर्छौँ र अन्य माननीयज्यूहरूलाई पनि मतदान गरिदिनका लागि अपिल पनि गर्न चाहन्छु। र यति भन्दा भन्दै र अब आउने संसदमा, अब आउने जसरी पनि यो सम्मानित सभामुखको यो जुन पदमा हामीले यहाँभन्दा अगाडिका जस्ता त्यस्ता किसिमका काण्डहरू भोग्न नपरोस्, त्यो किसिमकाहरू सहमति हुन नपरोस्, प्रतिपक्षका कुरा पनि सुनियोस्, सरकार पक्षका कुरालाई मात्रै मौन गरेर तपाईँको धारणा नगरियोस्। हामी आज यो सदनमा उभिँदै गर्दा आज हामी जस्ता हजार युवाहरू विदेशको तातो खाडीमा बसेका छन्। अहिले पनि हामीले भ्रष्टाचारका कुरा मात्र गरिरहेका छौँ। 2047 सालदेखि अहिलेसम्म उच्च ओहदामा बसेका सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन यही सदनबाट गर्नका लागि सभामुखले सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। जय राष्ट्रवाद, जय नेपाल।